सेवा आउँदा पनि सेवा गर्नु कान्छी पुलाउने उतै सजिलो हैन र ठुलो स्पेस रहेछ हैन पुलाउलाई यस्तो यस्तो डान्स गर्दै बसेको हैन नै हैन यिनीहरुको डान्स पनि भिडियो गर्दै गर भाइ अब याकेर मेरीले गर्छ मालदी मैले कमन गर्दा भनेर मैले भिडियो लगाएर आएको ओ भिडियो गर्छ नि हैन स्टोरी बनाउँदै यो भइहाल्नु पायो अरे ओ म त कस्तो सलक्कै बनाउँदै नि मेरो त्यो चाहिँ हैन हिजोलाई मेरीले ओ छिटो आउँछ हेर्मै भन्दै गएको थियो मिना यो यसो छोडेको अब हैन हुँदै छ अझै हेर्नु न यो कुछ जुनाडेको पनि खुर्सानी मासु दिँदौ न किन खुर्सानी त बनाउनु सुत्यो पनि के कस्तो म झ्या पनि राखेको म चाहिँ फेरि छिटो सुत्नु सक्दिनँ नि हजुर टाउको उठेर आइहालेको हजुर टाउको दुखिरहेछ होला ए भिडियो पो रहेछ टाउको दुखिरहेछ टाउको भित्रको नसा दुख्छ म मात्रै हिँड्नु कि भने 5 बजे उठेको नि के गरेला ढिलो उठ्ला हैन 5 बजे उठेको त पनि मलाई हिजैदेखि दुखेको मिना कि हाँसेर हैन धेरै त्यो पनि होला तर धनिया आमा छ त होइन आमा चाहियो धनिया ओ माई गॉड न्यूट्रेला जस्तो देख्छु त म त चाख्छु नि हौ म मलाई बोलाउनु भन्दै चाख्नु त उतालिनु खाना खाने अर्को किलो यहाँ दिदीको फेमस अचार
We have lots of balloons. That's जुन तामाङज्यू उहाँलाई यो समय मेसेजको लागि दिन चाहन्छु। हालेलुया आज हामी दुई प्रकारले उत्साहित हुनुपर्ने हो। एउटा एकदमै ह्याप्पी बर्थडे सेलिब्रेसन अनि मेरी क्रिसमस पनि आइरहेको छ नजिक। सँगसँगै आज हामी नव नानी साउनको है बालकपन पनि हो। लास्ट भाइ डबलै खान जानु पर्ला है डबल है। हामी प्रार्थना गरिहालौँ ल। नानीलाई बढी गरम भएको छ।
ल आउँ सबै प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले बालक साम्यलाई प्रभु यिनी पुजारीको लग्यो हामी देख्छौँ पहिलो हुन्छ हाम्रो परिवारलाई लाजस अनि विश्वासद्वारा दिनुभएको सुन्दर बालक ईश्वरलाई लग्यो र विशेष गरिकन सुरक्षा हामी बोल्दछौँ। धन्यवाद यसको लागि धन्यवाद भन्छौँ। परमेश्वरले हामीलाई परिवारमा मण्डलीमा स्वस्थ बालक हामी सेलिब्रेट गर्दछौँ, धन्यवाद दिन्छौँ। नानीको जीवनमा निगा र करुणा बोल्दछौँ। बालक विवेक र गर्नुभयो त्यसैले परमेश्वरले क्षेत्रमा सुरक्षा भएको समस्या र सङ्गत परमेश्वरले छैन। प्रभु तपाईँको धार्मिकता पवित्रता र तपाईँको वचनमा उनीहरू छन्। तपाईँको राज्यमा उनको पाइलाबाट सुसमाचारको पाइला जन्मिन्छ, उनको पाइला मण्डली स्थापना हुनेछन्। प्रभु उनीको स्वास्थ्य छ, तपाईँ परमेश्वर आराधना हुनेछ। धन्यवाद तपाईँलाई सबैको लागि महिमा र प्रशंसा दिन्छौँ। यसो हुन्छ। म यतिखेर मम्मीलाई नानी दिन्छु र भित्र जानुहोस् अघि पहिलो भन्दै सोमबार थियो तर पैसा जमाउन लागि होइन एकदमै बेस्ट हामी त्यसको लागि पाउँदाखेरि थ्याङ्कफुल पुष्का धन्यवाद छ नानीलाई यसरी ज्ञानी भएर अगाडि बढ्नु साथमा परम प्रभुको भय नै ज्ञानको सुरुवात हो। किनभने अब ज्ञानी स्त्रीहरूलाई परमप्रभुको भय यहाँनिर डर भनेको होइन, तर प्रेममा चाहिँ अब हामी हुर्कन पर्छ नानीहरूलाई। हामीले पनि हाम्रो नानीहरूलाई प्यारेन्टिङमा राख्छ। भाइ लाजस इज वान अफ द ग्रेट नट ओन्ली ड्याड बट इज गुड लिडर टु है। भाइ लाजले राम्रोसँग ध्यान दिन्छ नानीहरूलाई। मैले ध्यान दिन सकिनँ होला, तर भाइले राम्रो ध्यान दिन्छ अनि राम्रो हुर्काउँछ। त्यस कारण पनि परमेश्वरले उनलाई छोरी मात्रै होइन छोरा पनि दिनुभयो। यसो सबैजनाले उहाँलाई बधाई छ भन्छ प्यारेन्ट्सलाई। Yeah.
This one? For all this is you? Oh yes. ताली बजाउनु हुन्छ अब हामी बाह्रको लागि प्रार्थना गरौँ ल छोरीको लागि प्रार्थना गरिदिनु न म फर्स्ट बिजयलाई अगाडि बढाउँछु फर्स्ट बिजयले डाइरेक्ट स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ परमेश्वर जो सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ तपाईँ परमप्रभुलाई यो समय धन्यवाद दिन्छौँ अनि तपाईँ परमेश्वरलाई हामी आदर गर्दछौँ विशेष धन्यवाद तपाईँ परमेश्वरलाई हामी कृष्णलाई 50 इयर्ससम्म दिनुभएको सुरक्षाको लागि धन्यवाद तपाईँ परमेश्वरले नानीलाई प्रोटेक्ट गर्नुभएको लागि धन्यवाद नानी पढ्नुको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको धन्यवाद प्यारेन्ट्सलाई जीवनको स्वर्गीय ज्ञान दिनुभएको लागि धन्यवाद तपाईँ परमेश्वरलाई नानीलाई कतिवटा खतरा कुरोहरूबाट तपाईँ परमेश्वरले जोगाउनु भयो जसको लागि हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ कि सबै कुरा तपाईँ ख्रीष्ट येशूको नाममा माग्दछु धन्यवाद येशू ख्रीष्टको नाममा धन्यवाद छ नि यहाँहरू सबजनालाई विशेष धन्यवाद दिन चाहन्छु अनि केही हामीले धेरै कुराहरू बनाएको छौँ लेखिन यो टेबल हाल्नु टेबल हाल्नु नि त्यो भादर पसिना उतारे Hi, come on, sit with me. Sit with me. I need to. Chưa vậy, hơi chưa vậy. Pico. व्यञ्जन केही छैन होला हैन अनि थ्याङ्क यू भाइ थ्याङ्क यू एकदम डेलिसियस छ खसीको खुट्टाको अचार चिकन न्युटेला भेजिटेबल करी पुलाउ रोटी मटन रोटी त छोड्नु भएको हुनुहुन्थ्यो तपाईले बेलुका त रोटी चाहिँ आज चाहिँ हो खाना
जाँदैछ यो के को सब्जी हो यो चाहिँ के हो त्यो कुखुरा हो यो खसी कुखुरा ए खसीको खुट्टा यो साग हो भाउजूले के खानु भयो नि त नि अहिले खाने अलि ए ए Let's go do the rice. You want to do a rice? No, you go in the bake. Ideas. No, seriously. What? You go inside. Listen, you enjoy going inside. I'll be staying outside, okay? Close the door. Close it. Go, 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 go. पिरोले मसँग आरोप खोर्सानी लगाएर पिरो बनाएर के Here. You can come to our place. Dad! Everyone comes to the police! I got her. Your family! Dad! Go to work! Everyone comes to the police! Here. Wait. What's this? Let's go! Come here! Everyone come! She should not come. Okay. She's enough for you. It's too much. Everyone, so quick! This is Dragon Day! Clean up? Yes! Go! We want to show something. So, this is your God's punishment when you break the dog police. Oh, yeah, please. We got 100 minutes. It's so hard. Not hard. Not hard. Not hard. Not hard. Please. Let's go. Yes, we're doing this. I'm gonna be here. Kristen, what are you doing? Joy, go! Joy, I'm sorry. Joy. It's still breaking its tummy. Come on. There you go. Be cool. Look, Ginger. Mommy, love it. You? Only you and me have to. Pickle, listen. So, do you want me to cut Lynn? Do you want me to cut this so it could be much clearer? Yeah. Okay, if you want to. La.
आजको वक्ता जोन तामाङज्यू उहाँलाई यो समय मेसेजको लागि दिन चाहन्छु। हालेलुया आज हामी दुई प्रकारले उत्साहित हुनुपर्ने हो। एउटा एकदमै ह्याप्पी बर्थडे सेलिब्रेसन अनि मेरी क्रिसमस पनि आइरहेको छ नजिक। सँगसँगै आज हामी नवा नानी सामको है बालकपन पनि हो। लास्ट भाइ डबलै खान जानु पर्ला है डबल है। भाइलाई चाहिँ स्याहाउनु एकचोटि मलाई यो चाहिँ नभने अधुरो हुन्छ होला। तपाईँले कति बुझ्नु भएको छैन होला। म कथा होइन यथार्थ कुरा है। लगभग 91 सालको कुरा रहेछ। म चाहिँ बाबालाई बेगार भन्नु गइरहेको थिएँ। सुन्नुहोस् है त, म गाउँको बुढा। अनि बेगार भनेको चाहिँ भुटानमा 1 महिना 2 महिना चाहिँ बाटो खोल्न जानु पर्थ्यो है दाइ। भाइ जन्मेको रहेछ नि, भाइ चाहिँ जन्मेर मर्छ भनेर चाहिँ फेरि गाईको ग्वालीमा लगाएर राखेको रहेछ बेरेर के उसलाई जस्तै। अनि मैले त्यो सुनेको बित्तिकै घरमा पुगेर पनि नाम त लाजस आएको थिएन। सानो बाबु छोरा जन्मेको छ अनि यो नानी मर्छ अब भन्दा चाहिँ खालको सिङ नभाँचेको गाई के भन्छ यस्तो एउटा एकदमै चाहिन्छ अनि मात्रै उनी बाँच्छ भनेर चाहिँ घरबाट निकालेर गाईको ग्वालीमा तल राख्नु भएको छ। म दैलोमा पुगेर पनि मम्मी यहाँ हुनुहुन्छ अनि बेगार नभनिकन म घुराएँ। भाइको लास्टको कारणले गर्दा सिङ्गो परिवार 2 महिना बस्नु भएको छ। लास्ट भाइलाई ताली दिएर बधाइदिनुहोस् त। भेरी गुड, धन्यवाद। तपाईँले यति भन्दाखेरि तपाईँको मन पग्लेन होला। सुनेको वायत कुरा भन्नुभयो होला है। तर भाइबाट परमेश्वरले एउटा सन्तान मात्र दिनु भएन त्यसका। तर अस्ति भर्खरै 28 दिन भएछ आज कि 38 दिन 28 दिन है 29 दिन भएछ 30 दिन भयो। अनि हामी लगभग जन्मको पहिलो अथवा दोस्रो दिन चाहिँ है मम्मीलाई तातो चाहिँ लोकल कुखुराको सुप बनाएर गइरहेको थियो। सट्टै भित्र पसेको है। कोभिडले गर्दाखेरि हामी सबैलाई रोक्दो रहेछ त्यहाँ बाटोमा मेडिकलमा अत्तालिएको बेलामा। अनि त्यो गार्डले पनि मेरो इङ्ग्लिस पनि राम्रो बुझ्नु भएछ। वी हेयर फर डेलिभरिङ बेबी भने ओ बेबी चप्पै पक्रेर लगेर भित्र हेर्दैछ। मेरो भुँडी हेर्दैछ, लाँदैछ भित्र। अनि त्यो एलिभेटरदेखि 5 तलामा जानु परेछ। भित्र पस्नुपर्छ छोडिदियो नो वी हेयर टु वेलकम न्यू बेबी भनेको। अनि इङ्ग्लिस बुझेछ अनि बिचरा बल्ल छोडिदियो। अनि भित्र पस्न हामीलाई एकजनालाई दिनुभयो तर मलाई चाहिँ दिनु भएन। मलाई थाहा भएछ कि यो बेबी चाहिँ हेर्न आएको रहेछ जन्मन आएको रहेछ। ओ बेबी भनेर खुसी भएको है। हेर्नुहोस् कहिले काहीँ भुँडीले पनि काम गर्छ। के होस् तपाईँलाई मैले हँसाएको हाँस्नु भएन, सुन्नु भएको थियो नि तपाईँलाई। तपाईँ यहाँ हाँस्दै हुनुहुन्छ बफेलो एकछिनमा रोउनु पर्नेछ। अब थाहा छ आज लन्च पनि डिनरको व्यवस्था छ। यहाँ पनि लन्च पर डिनर। किनभने यहाँ तपाईँ हाँस्दै हुनुहुन्छ नि बफेलो गएर के रोउनु पर्नेछ। किनभने हिजो बेलुका मात्रै बस ब्रेन गएर वचन बाँड्दै गर्दा परिवार सबै सुखको हुनुहुन्थ्यो। आज हामी 2 खेलले त्यहाँ उत्साहित छौँ। हालेलुया। मण्डली परिवार सबैलाई म स्वागत गर्न चाहन्छु र मण्डली परिवार र भाइ लाजस र मम्मीलाई पनि बधाई मात्र होइन तर धन्यवाद पनि दिन चाहन्छु। किनभने यो मौकाको लागि है यो विधि विधान गरिरहने चाहिँ मेरो इच्छा चाहिँ होइन है। तर पनि मलाई मौका दिनुभयो, धेरै धन्यवाद। बफेलोमा पनि है 3 जना बच्चाहरू जन्मेर रेडी छ बालपन गर्नलाई। तर हामीले 1 महिना पर सारेका छौँ। एक चाहिँ आजको अर्पण, दोस्रो चाहिँ अर्कै शनिबारको कार्यक्रम अन्य आएको कारणले गर्दा हामीले डिसेम्बरको फर्स्ट विकतिर नोभेम्बरको लास्ट विकतिर हामीले पुर्याएका छौँ। 3 जना 1 जना होइन है। अब फेरि रेडी छ नोभेम्बरमै जन्मनलाई। पक्नुहोस् है भनेर चाहिँ मैले ढिलो आउनुहोस् है। हतार भयो 4 जना एकछिन म भ्याउँदिनँ। आउनुहोस् एउटा खण्ड पढौँ। कसैले बाइबल बोक्नु छ भने नेपालीमा पढिदिनुहोस्। लेवीको पुस्तक 12 अध्याय हामी 1 देखि 8 सम्म पाठ गर्नेछौँ है। छोरी मान्छेको ढकोलमा मजाले उठेर पढिदिनुहोस् त। कसले नेपाली पढ्न सक्नुहुन्छ? परमप्रभुले मोसालाई भन्नुभयो, सारो पढिदिनुहोस् न प्लिज। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्
गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ र 7औं दिनमा चाहिँ त्यो अशुद्ध रहनेछ। 8औं दिनमा छोराका खल्डीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रभावबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खिनु पर्छ र शुद्ध हुने दिन पुरा नहुँदै त्यसले कुनै पवित्र कुरा हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माइ भने र 7औं दिनमा 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रभावबाट शुद्धिकरणको निम्ति त्यो 65 दिनसम्म पर्खिनु पर्छ। त्यसकारण शुद्ध हुने दिन पुरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस् त्यसले होम बलिको लागि एउटा 1 वर्ष खुमा र पाप बलिको लागि परेवाको एउटा बचेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रभावबाट शुद्ध ठहरिनेछ। आमेन आमेन। जन्माएपछि त्यसको लागि विधि यी नै हुन्। धन्यवाद हाम्रो बालाई जसले राम्रोसँग वचन पढ्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको बालपण सुत्केरीको शुद्धिकरण तथा जन्मदिवसको शुभकामना कार्यक्रम हामी चाँडै गरी गर्नेछौँ। म बिन्ती गर्छु पास्टर विजयले हामीलाई प्रार्थना गरिदिनुहुन्छ। परमेश्वर पिता हामी तपाईँलाई यो समय पुत्र येशू ख्रीष्टको नाममा धन्यवाद जनाउँछौँ विशेष यो समयको लागि कि तपाईँ परमेश्वरले यो परिवारमा एउटा सुन्दर गिफ्ट उपहार स्वरूप दिनुभएको छ अनि त्यसको लागि हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद महिमा र प्रशंसा जनाउँछौँ। परमेश्वर पिता म प्रार्थना गर्न चाहन्छु कि यो वचनको सेवाको अवधिभित्र तपाईँ परमप्रभु हामीसँग रहनुभएको अनि तपाईँको दासद्वारा हाम्रो बिचमा बोल्नु भएको देखिन म प्रार्थना गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण प्रार्थना ख्रीष्ट येशूको नाममा। हामीले अहिले अध्ययन गरेको पुस्तक लेवी पुस्तक 12 अध्याय चाहिँ सुत्केरीको शुद्धिकरणको बारेमा हो। म तपाईँलाई सुरु भने आज हामी सुत्केरीको शुद्धिकरण मात्र होइन नवजन्म बालपण पनि गर्नेछौँ, नामकरण पनि गर्नेछौँ। पहिलो प्रेसमा चाहिँ मोसालाई परमेश्वरले एउटा विधि दिनुभयो। इस्राएलीहरूलाई यसो गर यसो भन यदि चाहिँ तिमीहरू मध्ये है स्त्रीले चाहिँ छोरो जन्मायो भने गर्भवती भएर छोरो जन्मायो भने 7 दिनसम्म अशुद्ध रहनु पर्ने र 8औं दिनमा चाहिँ है अनि मन्दिरमा लगेर समर्पण गर्नुपर्ने अनि 33 दिनसम्म अशुद्ध रहनु पर्ने 10 दिनमा चाहिँ अनि छोरी जन्मायो भने यति दिनसम्म भनेर जो नियम दिएको छ। म त्यो नियमतिर जानुभन्दा अगाडि तल पढ्न चाहन्छु 6 मा 7 मा त्यसका शुद्ध हुने दिन पुरा भएपछि छोरोको निम्ति होस् वा छोरीको निम्ति होस् त्यसले होम बलिको लागि एउटा 1 वर्ष थोमा र पाप बलिको लागि परेवाको एउटा बचेरा वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। हालेलुया। 1 वर्ष थोमा हामी खसी लिन जान्छौँ नि है कतिवटा दाँत छ कति वर्ष पुग्यो भन्छौँ। कलिलो हामी खाँदैनौँ किनभने गनाउँछ कलिलो है। त्यसमा हामी एकदमै स्वास्थ्य बलियो र के भन्छ उमेर पुगेको कुरा खोज्छौँ। तपाईँलाई काममा हेर गर्दाखेरि तपाईँको हाइट वेट मात्रै हेर्दैन स्किल पनि हेर्छ र कतिको तपाईँ जाँगरले हेर्छ है काम लाउने कामदारले। त्यसैले यहाँनिर चाहिँ इजरायलको बिचमा यदि सुत्केरी भइहाल्यो भने शुद्धिकरणको निम्ति है प्युरिफिकेसनको लागि चाहिँ 1 वर्षको बलियो थुमा ल्याउनु पर्थ्यो अनि होम बलिको निम्ति पाप बलिको निम्ति चढाइनु पर्थ्यो। पुजारीले चाहिँ त्यसलाई बलि दिन्थे र त्यो अनुसार उनीहरू चाहिँ शुद्ध हुन्थ्यो। यदि सक्नु भएन भने हेर्नुहोस् है त एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारीका ल्याउनु पर्थ्यो मात्र होइन परेवाको जोडीहरू पनि। सुन्नुहोस् हेलो हिब्रूको पुस्तक म एकदमै चाँडो जान्छु हाम्रो 3टा कार्यक्रम भएको कारणले गर्दा है यो 1.5 घण्टा कार्यक्रम म तपाईँलाई छिटो सिधाउनु खोजिरहेको छु। हिब्रूको पुस्तक 10:10 ले भन्छ अब ख्रीष्ट यीशुको एकैचोटिको बलिद्वारा हामी सधैँको निम्ति धर्मी ठहरिएका छौँ। आमेन। हामी पवित्र अब अपवित्र छैनन् उनी ख्रीष्ट यीशुको रगतद्वारा अघिबाट नै शुद्ध भइसक्नु भएको छ। हालेलुया। यहाँ त कुनै पनि कुरा नछोस् 33 दिनसम्म यदि छोरो जन्मायो भने 66 दिनसम्म म्याथ पनि छ यहाँ है त जवानहरू 2/2 है 66 दिनसम्म चाहिँ अशुद्ध रहनु पर्नेछ भन्ने एउटा चाहिँ नियम
सुत्केरीको शुद्धिकरणको नियम इजरायलीहरूलाई मोसाद्वारा परमेश्वर दिनु भएको छ। अब यी सबै नियमहरू व्यवस्थाहरू त्यो दिनको लागि हुन्, तर हामी नयाँ करारको इसाईको निम्ति परमेश्वरले पुत्र ख्रीष्ट येशूद्वारा अब सधैँको निम्ति धर्मी हाम्रो विवेकमा, धार्मिकता हाम्रो छातीमा, धार्मिकता हाम्रो सिङ्गो शरीरमा प्रदान गर्नुभएको छ। कि हामी यसुलाई चोटि तालिम धन्यवाद नदिने तालिम दिनुहोस् त। ओ ख्रीष्ट येशू त आएर क्रुसमा झुन्डिनु भयो, गइसक्नु भयो, अब के होला पास्टर बाबु भन्नुहुन्छ। यहाँ तपाईँ ढुकुर देख्दै हुनुहुन्छ नि, परेवा देख्दै हुन्छ नि, पिता परमेश्वरले प्रतिज्ञा गर्नुभयो जब ख्रीष्ट येशू स्वर्गमा हुनुभयो, सबै चेला तितरभित्र मात्रै भएन, ती मानिसहरू डराए पनि मण्डली चकित भए। अब हाम्रो गुरु त छैन, हामीलाई मार्नै भयो, हामी सिद्धियौँ भनेर सायद त्यो पहिलो स्थापना भएको मण्डली डराए। तर सुन्नुहोस्, 50औं दिनमा जसलाई पेन्टिकोस्टको दिन भनिन्छ, हुरुरु प्रेरितको पुस्तक अनुसार 2:42 पद अनुसार मानिस कहाँ पवित्र आत्मा आउने प्रतिज्ञा परमेश्वरले अघि बढाइदिनु भयो कि म तिमीहरूलाई एउटा शान्तिदाता बनाउनेछु। हालेलुया। आई वान्ट टु सेन्ड यु काउन्सिलर, पिस मेकर। अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। अहिले हामीसँग पुत्र ख्रीष्ट येशू शारीरिक रूपमा नभए तापनि हामीसँग पवित्र आत्माको रूपमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुन्छ। यस कारण हामी स्वास्थ्य र सजीव छौँ। आमेन। एकदम ढुकुरको अर्थ चाहिँ पवित्र आत्मा परमेश्वर अब हामीहरूलाई दिनुहुने प्रत्यय गर्नुभएको छ। यसमा हामी एक्लै छैनौँ। हालेलुया। हामी सबको छैन, तर हामी सहित हुनुपर्ने स्थान पनि हो। म तपाईँलाई सुत्केरीको शुद्धिकरण, यदि तपाईँहरू यहाँ कोही सुत्केरी हुँदै हुन्छ भने पनि कुर्की नगर्नुहोस्, किनकि अझै पनि नियम छ पुरानो नियममा कि यति दिनसम्म सुत्केरी चाहिँ चुलोमा आउनु नहुने, अनि अतिथिमा जानु नहुने, उसले चाहिँ सत्कार गर्नु नहुने, त्यो नियमहरू छन् है, त्यो छापहरू छ। तर त्यो सबै छापहरू, त्यो नियमहरू चाहिँ त्यो रजस्वलाको दिनमा बगेको रगतको सबै अशुद्धिकरण चाहिँ क्रुसमा 9 लिटर होला, जम्मै 10 लिटर ख्रीष्टले बगाउनु भएको रगतद्वारा हामी धर्मी ठरेका छौँ। आमेन। We are no more sinners. We are no more under condemnation. हामी अब कुनै पनि दोषको अन्दरमा होइन, तर ख्रीष्ट येशूको धार्मिकताको छाती पाता लागेका मानिसहरू भइसकेका छ। आमेन। त्यसैले हामीहरू चाहिँ अब ख्रीष्टको रगतद्वारा अघि बढेर हामी हाम्रो सुत्केरी शुद्ध भइसक्नु भएको छ। They are already cleansed by the pure blood of Jesus Christ. Amen. हामी अब शुद्ध छैनौँ। म तपाईँलाई सुत्केरीको शुद्धिकरणको भन्दै गर्दा आउनुहोस्, अब हामी उहाँको परमेश्वरको वचनबाट र प्रार्थनाद्वारा हामी अघि नै शुद्ध भइसकेका छौँ। म बिन्ती गर्छु यतिखेर पास्टर ब्रुएन यहाँ हुनुहुन्छ, उहाँले नानी आज हाम्रो बुहारी पवित्रलाई प्रार्थना गरिदिनुहुन्छ कि हाम्रो प्रार्थना र परमेश्वरको वचनद्वारा we are more cleaner than others. Amen. हामी अघि पनि हामी प्युरिफाई भइसकेको छौँ। आउनुहोस् हामी सुत्केरीको लागि हामी प्रार्थना गरिहालौँ ल। कस्तो भयो प्रार्थना गर्नुहोस् त। महान परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै तपाईँ परम प्रभुलाई महिमा आदर शक्ति साथ अनुसार तपाईँको त्यो बलिदानले प्रभु सदाको निम्ति आज उहाँ पवित्र भइसक्नु भएको छ। हामी घोषणा गर्छौँ तपाईँ परमेश्वरले आफ्नो छोरीलाई गलाती 2 प्रभु 13, 14, 15 दाबी गर्छौँ प्रभु आज पापहरू र पापका विरुद्ध भएका सम्पूर्ण तमाम दुःखहरू तपाईँ प्रभुले क्रुसमा ठोकिसक्नु भएको छ। तपाईँ प्रभुलाई महिमा दिन्छौँ अनि प्रभु हामीले घोषणा गर्छौँ उनी अपवित्र हुनुहुन्न, उहाँ अपवित्र हुनुहुन्छ। तपाईँको बलिदानद्वारा पवित्र भइसक्नु भएको छ। तपाईँले बोल्नु भएको रगत प्रभु, तपाईँले बोल्नु भएको वचनद्वारा उहाँ पवित्र भइसक्नु। अब हामी अर्को चरणमा गइरहेका छौँ, बालकपनमा सुत्केरीको शुद्धिकरण भन्नुहुँदा तपाईँले यदि बिर्सिनु भयो भने हाम्रो आजको सुत्केरी अपवित्र हुनुहुन्न, किनभने उहाँको नामै के हो? पवित्र। प्रेज द लर्ड। कति राम्रो है, प्रेज द लर्ड। आउनुहोस् हामी अब बालकपनमा जानेछौँ, चाइल्ड डेडिकेसन। अब्राहमले सुन्नुहोस् है त, इसाकलाई चाहिँ 8औं दिनमा उनीलाई यहुदीको चलनअनुसार खतना मात्र होइन, तर उत्पत्ति 21:5 पद अनुसार 8औं दिनमा परमेश्वरलाई समर्पण गरे। आमेन। अब्राहमले पनि अब्राहम द फादर डेडिकेटेड आइजक एट ए डेज। उत्पत्तिको 21:5 त्यति मात्रै हो र? युसुफ र मरियमले पनि दे डेडिकेटेड बेबी जिजस एट ए डेज इन जेरुसलेम। लुका 2:21 देखि
22 पद अनुसार यसुफ र मरियमले पनि यहुदीको चलन अनुसार यरुशलेम मन्दिरमा लगेर बालक यीशुलाई समर्पण गर्नुभयो, पिताको हातमा समर्पण गर्नुभयो। हालेलुया, ध्यान दिनुहोस्। हेलो, 35% दिदी बहिनीहरू विश्वासयोग्य हुन्छन् अरे, भनेको चाहिँ दाजुभाइ भन्दा। आज हाम्रो छोरी होइन, छोरा हो नि है, छोरा हो नि त। त्यसमा हामीले ध्यान दिनुपर्ने छोराहरूलाई चाहिँ हेर्नुहोस्, यहाँ सङ्गतिमा आमा दिदी बहिनी धेरै हुन्छ है। छोराहरूलाई तपाईँले ध्यान दिनुहोस्, आमाहरू बाबाहरू प्लिज है। येशू ख्रीष्टलाई यरुशलेममा लान आवश्यक थिएन, ही वाज अलरेडी लर्ड, आमेन। येशू ख्रीष्टलाई बप्तिस्म दिन आवश्यक थिएन। योहन्नाले भन्नुभयो अब तपाईँलाई सक्दिनँ, तर यसले भन्नुभयो आजलाई तिमीका निम्ति यसै हुन दिनुहोस्। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा बाबाहरू आमाहरू तपाईँले अब हाम्रो छोरा हेर्नुहोस् त, येशू मरियमद्वारा अनि समर्पण गर्यो। त्यसकारणले गर्दा we should dedicate our kids, our children upon the God's hand. परमेश्वरको हातमा हामीले समर्पण गर्न आवश्यक छ। अब हामी सुनौँ बालकपण मात्र होइन, बालकको नामकरण पनि, सुत्केको शुद्धिकरण, बालकपण नामकरण, नेमिङ द न्यू बेबी बर्न, बोय अर गर्ल है। हामीसँग छोरो हुनुहुन्छ, नानीको नाम कसले राख्यो भन्नुभन्दा अगाडि म बाइबलमा कसले नाम कसलाई राख्यो भनेर लान चाहन्छु। फादर एब्राहम नेम हिज सन आइजक बिङ बोर्न फ्रम सेरा। अब्राहम बाबा आफैले नै उनको पुत्र इसाकको नामकरण आफै गर्नुभयो, साराबाट जन्मेको इसाकको निम्ति है, हागरबाट होइन साराबाट जन्मेको भने। सुन्नुहोस् ल, अब म सोध्न चाहन्छु यता मम्मीहरूलाई, जवानहरूलाई, भन्नुहोस् ख्रीष्टको नामकरण कसले गर्नुभयो होला? अब हामी दिनमा सायद कोभिड फ्री भयो भने भजन गाउन थाल्छौँ होइन? क्रिसमस भजन के गाउँछौँ क्यारलमा? बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू ना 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 आयो रमाउँदै। यीशुको नाम थाहै छैन, ग्रहण गरेको छैन, तर नाच्दैछ आँगनमा रोटीको लागि होइन। सुन्नुहोस्, कसले राख्यो यीशुको नाम भन्नुहोस् त? परमेश्वर आफैले। ताली दियोस् यताबाट पास्टर ब्रेन्डन उहाँको टिमलाई। The angels themselves named the living Lord's name as Jesus Christ. मत्ती हेर्नुहोस् त 2:21 यहाँ चाहिँ वास्तवमा स्वर्गबाट स्वर्गदूतले नै बालक यीशुको नामकरण गरेको हामी पाउँछौँ। युसुफले पनि होइन, अनि मरियमले। यसले गर्दा अहिले हाम्रो कतिवटा बाबा आमाहरू हजुरबाबु नै स्वर्गदूत भइ पठाउँछ, नाम फर्किनु पर्दैन है। देमसेल्फ नेम द किड। त्यस कारण हाम्रो बाबुको नाम सुन्ने चाहिँ एक्चुअली हेलो अफिसियली नाम त हाम्रो भइसक्यो होला, तर मण्डलीको रूपमा पनि हामी नामकरण सुन्नेछौँ। भाइ लाजस एकछिन हुनुहुन्न, हजुरआमा हुनुहुन्छ, पास्टर मम्मी हुनुहुन्छ। हजुर आमा भनिदिनुहोस् न, नाम के पो राख्नु भएको छ नातिको? Priska, you want to share the name? Prius! ल अब हामीले नाम राख्नु पर्यो नि, प्रियस। मैले सुनेको छु साम पनि हो है, प्रियस। ल धेरै राम्रो नाम रहेछ प्रियस भन्ने है। ल भोलि वर्ष हाम्रो नातिनी बरले पनि नाम बिर्सिँदैन होला, प्रियस। तर नामकरण मात्र होइन नि, हाम्रो बच्चाहरू अब जन्मेकोहरूलाई हिजो हामीलाई सहित गुन्द्री ओढायो होला आमा बाबाले, अब उहाँहरूलाई ब्ल्याङ्केट पनि धेरै ओढाउनु हुँदैन। मलाई थाहा छैन मेडिकली के हो, उनीहरूको मुटु फोक्सोहरू सानो हुन्छ अरे, अनि भारी भयो जस्तो हुन्छ अरे, अनि पछाडि गएर आसमा भेट्ने ब्रोन्काइटिस भन्छ, फोक्सोको रोग, मुटुको रोग लाग्ने हुन्छ अरे। त्यसले गर्दा मेडिकली बच्चाहरू डेलिकेट हुन्छ अहिले, भनेको एकदमै तरल क्या अन्डा जस्तो हुन्छ अरे उनीहरू अहिले। त्यसले गर्दा हामीले होलिस्टिक हेल्थ प्यारेन्टिङ भएपछि हामीले याद गर्नुपर्छ। तपाईँलाई थाहा छ, मैले भन्नु मिल्दैन होला, तर पनि म भन्न चाहन्छु। बफलोमा 2 जना नानीहरूको निधन भयो। एकजनाको हाम्रो 3 जनाको बर्थडे सारेर यो आउने हप्ता म आफै के भन्छ त्यसलाई दफन म गरिरहेको छु। किनभने 22 दिनको बच्चालाई के भएर निधन भयो मलाई थाहा छैन, किनभने यो चाहिँ नानी डेलिकेट हुन्छ। जतिखेर जे भएर पनि बच्चा चाहिँ सुतेको ठाउँमा जान सक्छ अहिले।
उनीहरू त्यस्तै भएर जन्मेको हुन्छ। हाम्रो शरीरमा सबै केमिकल छैन, हामीले खाएको खानाहरू बाहिर फेरेको सासहरू पहिला स्वास्थ्य छैन। बुझ्नुभयो? सिन्धुपाल्चोकको बुढा काठमाडौँ जब आउनुभयो उहाँ मन पराउनु भएन। उहाँले के भन्नु भने नानी बाबु सबै विषादी रहेछन् अरे, भनेको सबै केमिकल नेपालीमा है, सबै राम्रो लागेन मलाई। फेरि सिन्धुपाल्चोक फर्किनु भयो होला सायद। हेर्नुहोस् त, स्वास्थ्य छ, सजिलो छ, गाडी चढ्न सक्छौँ हामी, हिँड्नु पर्दैन, तर पनि सबै विषादी छ। अबको संसार हिजोको 100 वर्षको अगाडिको संसार छैन। हिजो 18th सेन्चुरीमा कर्नरमा बिल्डिङ, चर्च बिल्डिङ थियो अरे। अहिलेको 21st सेन्चुरीमा कर्नरमा चर्च बिल्डिङ छैन। हेर्नुहोस् त, डिफ्रेन्ट त्यहाँ छ। त्यसले गर्दा अबको युग खराब र नाजुक अवस्था छ। त्यसैले हाम्रो बाबुहरूलाई जन्मेहरूलाई म त बिचारा भन्छु। हामी प्यारेन्ट्सहरू, ग्रान्ड प्यारेन्ट्सहरू, हामी सबैले अब नानीहरूको सर्वाङ्गीण विकास र सुरक्षा उन्नतिको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ, प्लस हामीले ध्यान दिनुपर्ने हुन्छ। म त थोरै धन्यवाद दिन चाहन्छु। हाम्रो बुहारीहरूले सासु आमा पाउनु भएन, तर मेरो पास्टर आमा जो मेरो मम्मी कविता चाहिँ उहाँले आफ्नै आमा पाउनु भएको छ। एकचोटि आमा कविताको लागि ताली दिएर बधाई दिनुहोस्। मेरो आँखाबाट आँसु सुन्छ जब इसाक जन्मेको थियो। मेरो हातमा चाहिँ ठुलो हुन्छ उसको नेट भन्छु, मैले यसमा लेखेको छु नेट भनेर। उसको कपडा चाहिँ नि नानी चाहिँ हत्केला भरि पनि थिएन, आधी घन्टा उसको सास नफेरेको, ऊ चाहिँ डेड भएको रहेछ। डक्टरले के भएर सास फेर्ने बनायो। अनि म जब हाटमै पुगेँ अनि बच्चा जन्मेछ, पार्टी खोजेर पैसा आम्दामा, उनी मर्थ्यो होला सही। मैले त्यति राम्रो स्वास्थ्य सुझाउ नपाएको भएँ। म त आफै विद्यार्थी, अहिलेसम्म विद्यार्थी छु है। त्यतिखेर पनि स्टुडेन्ट, म भर्खर एसएलसी दिँदै थिएँ। हेर्नुहोस् त, मसँग लङ पेन्ट थिएन कि हाफ पेन्ट थियो त्यतिखेर कि। अनि हाफ पेन्टमा कुदिरहेको थिएँ साग जन्मिँदा नि। 20 सेटदेखि 1 सेटमा जति चाहिनु पर्यो, कपडा मात्र होइन त, 1 मुठा राखेको साग किन्नु भयो भने आधी चाहिँ कुदेर लिएर आमाले दिनुहुन्थ्यो कि। अनि सम्पूर्ण 99.9% चाहिँ मेरो बाबु चाहिँ मम्मीको हातमा नै हुर्केको हो। एकछिन म पनि एकदम हृदयबाट धन्यवादी छु। मैले मम्मी यहाँनिर बाबु जन्मिँदा, प्रेस जन्मिँदा हुँदा सुत्केरी त अस्पतालमै थियो होइन। हामी रातको 3 बजी मम्मी सुत्नुहोस् न भनेको, 4 बजी उठेर अघि नै उहाँले चाहिँ सुप बनाइसक्नु भएछ। म छक्कै परेँ। यस्तो आमाहरू धेरै हुँदैनन् जो 70 वर्षतिरको उमेरमा पनि आफै चाहिँ धेरै शक्तिशाली भएर सक्रिय बनेर। अघि कुखुरा चाहिँ मैले भुत्याउन सकिनँ कि आमा आफैले भुत्याउनु भयो कि भाले चाहिँ। हेर्नुहोस् त, त्यस कारण हामीहरूले जो तपाईँले पाउनु भएको छ प्यारेन्टिङ, मैले भन्नु उहाँहरूको अगाडि लास्टको कुरा हो। मैले पनि मेरो छोरालाई त्यति राम्रो प्यारेन्टिङ दिन सकेको छैन। म तपाईँलाई अनेस्टली भन्दैछु है। धेरै कुरा म ब्याक भएको छु। मलाई थाहा छैन अब इसाकले जन्माएको इसाकले कस्तो दिन्छ है, तर अब आउने दिनहरू खराब छ। त्यसकारणले गर्दा मैले एउटा टपिक राखेको छु, नानीलाई धेरै बेला राख्नु हुँदैन यहाँनिर भिडमा, प्यारेन्टिङ फर होलिस्टिक हेल्थ अफ द किड। हाम्रो अब जन्मिँदै गरेको बालकको निम्ति, बालिकाको निम्ति चाहिँ सर्वाङ्गीण सेवा हामीले दिन सक्नुपर्छ। नभए नजन्माउनुहोस् भन्छु म। कतिले एउटै मात्रै, एउटा गोरु के गोरु, एउटा आँखा के आँखा भनेर मलाई हिजो अस्ति निधन भएको आमाले पनि भन्नुभयो 2 महिना अगाडि। अहिले हामी उहाँको शोक मनाइरहेछौँ है, मलाई भन्नुभएको उहाँले त्यतिखेर। तर हामीलाई थाहा थियो कि हामीले धेरै बच्चाहरू भयो भने हामीले स्याहार दिन सक्दैनौँ। एटलिस्ट थोरै भयो भने हामीले आफ्नो जीविकाले नै बच्चाले उहाँलाई स्याहार्न सक्छौँ। प्लस हामी शरणार्थी शिविरमा थियौँ, मान्छेहरूले कति धेरै बच्चा नजन्माएको होला भने प्रश्न गरे हामीलाई। तपाईँ त्यो दिनहरू छैन, अब दिनहरू खराब छ। तपाईँलाई थाहा छ हामी मात्रै 11 जना जन्मेको। मलाई थाहा छैन मम्मीले गुन्द्री ओढाएर पनि हामीलाई ठुलो बनाउनु भयो, बाबाले गोरु जोतेर पनि हामीलाई ठुलै बनाउनु भयो है, हुर्काउनु भयो। तर अब त्यो दिनहरू छैन। तपाईँ गाडी चढेर पनि यहाँ समस्याको दिनहरू छन्। अब आत्मिक रूपमा पतनको दिन आइरहेको छ। यसले गर्दा हामीले जुन बच्चाहरू जन्माइरहेका छौँ, जुन बच्चा हामीले पाइरहेको छ हाम्रो हातमा, वी सुड ह्याभ होलिस्टिक केयर मिनिस्ट्री। आमेन। तपाईँले यसो भन्दै गर्दा सुन्नुहोस्, बाइबलमा अघि हामीले पढ्यौँ सञ्चालक र हाम्रो वचन मिलेको छ। आज भजन समय 27 को 3 ले भन्छ, के भन्छ भन्नुहोस् त। Amen. Students are the heritage from the Lord, भनेछ इङ्ग्लिसमा, offsprings a reward from him। हेर्नुहोस् त, नेपाली बाइबलमा साह्रै राम्रो लेखेको छ। छोरा चाहिँ परमेश्वर दिनुभएको उत्तराधिकारी हुन् भनेको चाहिँ हाम्रो अधिकारको कुरा होइन, परमेश्वर दिनुभएको उत्तराधिकारी हुन् र आमाको गर्वको फल तथा इनाम हुन् भन्छ बाइबलले। आमेन। यसले गर्दा
परमेश्वरका भने हामीले सुन। तपाईँलाई थाहा छ बालक सामेलले जब जन्मियो है, हाम्रो बाबाको नाम सामेल। यहाँनिर चाहिँ हन्नाले कनाले ओ मेरो छोरो जन्मियो बल्ल बल्ल बुढेसकालको लट्ठी भन्नु भएन त। तर माथि यसले पुजारीगाउँ लगेर सुन भने डाँडा मन्दिरमा लगेर सधैँको लागि यसको अब कपालमा छुरा लाग्ने छैन भनेर बडा अगमवक्ताको निम्ति परमेश्वर हातमा समर्पण गर्नुभयो। बाइबलको बडा अगमवक्ता छोटा अगमवक्ता छ। अब यो बालक सामेल त पछाडि गएर इजरायलहरूको राजा सिद्धेपछिको ठुलो अगमवक्ता बने। हालेलुया। यदि हाम्रो नानीहरू हाम्रो छोराछोरीहरू तपाईँ डक्टर इन्जिनियर मात्रै नसोच्नुहोस्, तर सेवक मिसनरी सेविका बनेको देख्न चाहनुहुन्छ भने we must start offering, right? Submitting our kids upon the living Lord. Amen? परमेश्वर हातमा समर्पण गर्ने काम पनि हामीले गर्नुपर्ने भयो। Number 3, start the children off on the way they should go, and even they will not forget at old age. हेर्नुहोस् त, उपदेशकले भन्छन्, सुन्नुहोस् है त, 22:6 राजा सोलोमनले भन्छ उपदेशले, नानीहरूलाई हिँड्नुपर्ने मार्गमा लगाऊ ताकि तिनीहरूले पछाडिसम्म नभुलोस्। हालेलुया। लाजस भाइ यहाँ अहिले 6 तिमन नानी बाहिर पढ्नु गएको छ। कान पक्रेर नानी कमलादेखि मुनिको रुद पनि यहाँ छिटो होला सही पश्चिममा बहिनी मिना पनि कान पक्रेर छडी लाउँदै हामीले सन्डे स्कुल के भन्छ वचन रटाएको। अहिले धेरैभन्दा धेरै वचन बोल्न सक्ने उहाँहरू हुनुहुन्छ होइन र? सङ्गतिमा राम्रो हुनुहुन्छ, श्रीमान राम्रो पाउनु भएर मात्र होइन त, तर सङ्गतिमा जहिले पनि ध्यान छ। हामीले देखेका छौँ हामी भन्दा लाजस भाइ भन्दा नानी पवित्र अहिले भएर जन्मेको जुम्मा टक्क बसिरहेको छ क्या त्यो बेलुका त हाम्रो डिभोसन थाहा छ तपाईँलाई? म त सुत्केरी पो त 3 महिनासम्म कुनाको कुना बस्छ, सङ्गति छोडिदिउँ। तर मेडिकलमा नि जन्मेको बित्तिकै बालकलाई देखाउँदै जुम्मा बसेको मैले पाएँ। एकचोटि हाम्रो सुत्केरीलाई बधाइदिनु छ ताली बजाएर। वाउ, यो चाहिँ हो हाम्रो बच्चाहरूलाई चाहिँ सङ्गतिमा हुर्काउने, उनको विवेकमा उनको रगतमा नसा मांसपेशीमा उनको डिएनएमा यीशुको डिएनए हालिदिनुहोस्। हालेलुया। सङ्गति गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति जानुपर्छ भने तपाईँको छाप लगाइदिनुहोस्। द लिगेसी अफ आवर लर्ड। आमेन। द लिगेसी अफ आवर लर्ड। यसमा हामीहरूको छाप चाहिँ परमेश्वरको छाप हुनुपर्छ, ख्रिस्टको छाप हुनुपर्छ। यसमा हामीले नानीहरूलाई अब दिनहरूमा मोबाइल दिने होइन, सेलफोन दिने होइन। यहाँ इसाक यहाँ छ, ऊ 24 लाग्दैछ, उसको सेलफोन बेलुका भएछ मौका आउँछ है। धेरैले भन्छन् ओ कति कन्ट्रोल गरेको, लेट हिम बी वाइल्ड भने मलाई कसैले पनि है। तर हामीले जबसम्म उनी आफै सक्षम हुँदैन नि, बुहारी लिएर आफै काम गर्दैन नि, तबसम्म उसको सेलफोनसँग अन्डरमा हुँदैन। किनभने परमेश्वर उसँग हुन्छ एउटा वचन मात्रै हुन्छ बाइबलमा। हालेलुया। सङ्गतिमा जानुपर्छ, हामी सेवा गर्नुपर्छ भन्ने छाप चाहिँ हामीले अबको बालकहरूलाई सुन्नुहोस् है। अब दिन खराब छ नि, अबको दिनहरू नाजुक छ। यसमा हामीले अब यी खराब दिनहरूलाई सामना गर्न सक्नलाई परमेश्वरको धार्मिकताको छाती पाता मुक्तिको के हो भन्नुहोस् त, पछाडिबाट भन्नुहोस् त, मुक्तिको टोप अर्को के हो? धार्मिकताको छाती पाता अर्को के हो? विश्वासको ढाल अर्को के हो? हजुर भेरी गुड। आत्माको तरवार जो परमेश्वरको के हो? वचन हो। यसकारण अब दिनहरू यस्तो छन्, वचन होइन, वचन उल्टा पुल्टा है। यस्तो दिनहरू आउनुभन्दा अगाडि हाम्रो नानीहरूलाई सही शिक्षा र सही स्वास्थ्यमा आत्मिक रूपमा पनि, मैले तपाईँ यहाँ शैक्षिक स्वास्थ्य मात्रै भन्नु खोजेको होइन है। एजुकेसन मान्छेहरूलाई हामीले एक्टिभ बनाउनुपर्छ। तपाईँलाई थाहा छ 30-40 वर्षको उमेरमा अहिले मात्रै होमवर्क सकेर आएको हो, कुखुरा मात्रै भुत्याएर आएको होइन त। हाम्रो उसलाई थाहा छ, मेरी यहाँ छिन्, फर्स्ट टाइम मेरी यहाँ छिन् है। उनी नानीले भात खुवाउँदै गर्दा म होमवर्क 1 हप्ता होमवर्क सिधाउँदै गएको थिएँ यी बोल्नुभन्दा अगाडि, किनभने ड्युटी हुन्छ नि त आज त है। यसमा हामीले शैक्षिक स्वास्थ्यमा मात्र होइन, शारीरिक सुरक्षा मात्र होइन, अब यी नानीहरूलाई आर्थिक उन्नतिमा पनि लानुपर्छ। आमेन। विश्वासी भएको माग्दा हुन्छ, अब विश्वासी भयो त पुग्यो त भन्छ। अब पहिला त्यसो भन्थे, थाहा छ अहिले म अनेस्टली भन्छु, मभन्दा 1 स्टेप अगाडिको पास्टर बाबुले कति पढेको यो जोन ल्याएर मलाई पढ्नु पर्दैन क्या। क्लास 7 पढेपछि निक्लेर बोर्डिङ जाने चलन थियो क्या हाम्रो पालमा। क्लास 7 पुगेको सिद्धियो भन्थ्यो। हाम्रो पालमा 8देखि म पढ्दैन थियो, अहिलेको हामी जस्तो नि। अनि जब हामी एसएलसी टपर हुँदै कलेजमा पुग्यौँ, मान्छेहरूले भन्दैको म पास्टर भनेको छु, उहाँहरू रेभरेन्ड अहिलेको त
के पढायो होला नपढ्दा पनि हुन्छ तपाईँ हामी नपढे पनि भयो त भातै खाइरहेको छु भन्छ है तर हामीले अध्ययन गरेको मेरो लागि थिएन कि अब आउने युवा पुस्ताको लागि थियो आमेन तपाईँ हाम्रो नानीहरूलाई शैक्षिक योग्यतामा भाइ लाजस पिएचडी गर्दै हुनुहुन्छ त उनलाई मैले केही भन्नु पर्दैन है उनलाई मैले काम पढाएँ ट्युसन पढाएको मात्रै एक दुई रात है अहिले हामीले भन्दा राम्रो अध्ययन गर्न सक्नुहुन्छ अहिले त मलाई पो म्याथ सिकाउनुहुन्छ उहाँले किन म म्याथमा 0 छु नि त है हाम्रो म्याथ फेरि 100 ल्याउनुपर्छ मेडिकलमा चाहिँ 99.9 ल्यायो भने के हुन्छ भनेर प्रश्न गऱ्यो भने बिरामी मर्छ अरे ठिक त्यति ल्याउँदा हामी 100 ल्याउनुपर्छ सुन्नुहोस् त्यसले गर्दा हेर्नुहोस् हाम्रो नानीहरूलाई सही मार्गमा डुलाउनलाई शारीरिक स्वास्थ्य मात्रै होइन सुरक्षा मात्रै होइन आत्मिक स्वास्थ्य अझै बडो महत्त्वपूर्ण हुन्छ आमेन वी आर क्रिएटेड इन होलिस्टिक हेल्थ हामीसँग प्राण छ अहिले बोल्दै गरेको हाम्रो शरीर छ अनि आत्मा पनि छ आत्माको लागि हामीले परमेश्वरको राज्यमा संगतिमा प्रार्थनामा एकदमै बानी गर्नुपर्छ यहाँ सुन्नुहोस् नानी हाम्रो एबिगेल आएको छ यहाँ एबु आएको छ त्यो नानीले मात्रै जन्मेको बित्तिकै केही समय बिताउँदा उसको मुखमा पास्टर बा भनेको मलाई लाग्छ उनले सबैभन्दा ठुलो काम गर्छ होला भोलि गएर है अस्ति हाम्रो ड्रम सेट मात्रै गरेर आएको थियो हाम्रो सबै सेट बजाउँदैन उसले मेरो खुट्टातिर आएर हान्दै थियो अरे उनीहरू त खतरा ड्रमिस हुन्छ क्या उसलाई त ड्रम दिनुपर्छ गिफ्ट घरमै भन्ने लागेको छ यसको अर्थ हामीहरू जब प्यारेन्ट्सहरू संगतिमा ध्यान दिन्छौँ जतिखेर प्रार्थना गर्छौँ है अनि हाम्रो नानीले जे देख्छ त्यो सिक्छ सुन्नुहोस् है त जैसे गुरु वैसे के हो चेला दोनों नरकमा होइन स्वर्गमै ठेलान्छ ठेला आमेन नरकतिर होइन स्वर्गमै अब सुन्नुहोस् मार्कुस 10:14 ले भन्छ let the little children come to Jesus as they belong to God's kingdom amen म तपाईलाई भनिसकेँ बालक यीशु पनि पिता सँगसँगै परमेश्वरको वचनमा हेर्नुस् शैतानले परीक्षा गर्दा नि योहन्ना 4:मा मत्ती 4:मा शैतानले परीक्षा गर्दा यीशुले ओहो रोटी भोक लागिरहेको बेलामा ठिक थियो त ढुङ्गा रोटी बनाउँछु भन्नु सक्नुहुन्थ्यो कि तर यीशुले भन्नुभयो के भन्नुहोस् त मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको जीवित वचनले बाँच्दछ आमेन भन्न सक्नुभयो त यसको अर्थ यीशु ख्रीष्ट आफै पनि परमेश्वर पुत्र भइकन पनि पुरानो नियमको सम्पूर्ण वचन उहाँलाई हर थाहा थियो तपाईँलाई स्टिफेन्स भन्ने मारियो नि जब उनी मर्दै गर्दा ढुङ्गाले हान्दा उसको सास हुँदै गर्दा म पिताको हात देख्दैछु म पिताकोमा देख्दैछु भन्दै भन्दै पुरानो नियम खर भनेर प्रचार गरेर मरे हालेलुया यसको अर्थ हाम्रो नानीहरूलाई परमेश्वरको राज्यमा डोराउने काम अब हामी प्यारेन्ट्सहरूको प्यारेन्ट्स आर दि फर्स्ट टिचर्स अफ द किड्स आमेन एन्ड होम इज द फर्स्ट स्कुल फर देम यदि घर पहिलो विद्यालय हो भने अभिभावकहरू चाहिँ पहिलो शिक्षक तथा शिक्षिका हौ हालेलुया सुन्नुहोस् स्कुलमा नानीहरू एकछिन मात्रै जान्छ सन्डे स्कुलमा नानीहरू हप्तामा 2 घण्टा जान्छ होला तर हाम्रो नानीहरू घरमा नै 24 घण्टा बसेको हुन्छ त्यसमा हाम्रोबाट जे आचरणले देख्छ अनि त्यही सिक्छ हालेलुया मलाई क्वाइट ठाउँ मनपर्छ सुन्नुहोस् है त मलाई धेरै भिडभाड मन पर्दैन अब बुढो भएर मलाई शान्त स्वभावको थिएँ म बोल्दैन थिएँ धेरैचोटि म अध्ययन गर्दा चाहिँ एकदमै शान्त हुनुपर्छ मेरो इच्छा हो बोर्डसमा गएर थिम्पूमा गएर जीवनभरि पढ्ने भिडमा होइन तर त्यो इच्छा पुरा हुन सकेन तर कहिलेकाहीँ म मेरो नानीसँग बसेर पढ्न सक्छु बाबा पढेको देखेर मेरो फुच्चेले पनि पढोस् भनेर मैले उसलाई अब डिसाइपल गरेको छु है त्यसैले होला म 2 हप्ता हेर्छु भनेको थियो 3 हप्ता पछाडि उसलाई स्कुलको फिस सबै तिरेर पनि फाप्साले $2,150 घर पठाइदिएछ राम्रो गरिस् भनेर हालेलुया यदि मैले प्यारेन्ट्सहरू नपढेको भए बच्चालाई चाहिँ हुर्काउन नसकेको भए उसले पढ्न सक्दैन थियो तर यदि हामी प्यारेन्ट्सहरूले नै बच्चालाई जीवनमा अनुकरण गर्न सक्यौँ भने अब मैले अध्ययनको मात्रै कुरा गरेको छुइनँ सङ्गतिको पनि कुरा गर्छु हालेलुया सङ्गति नजाने बानी हुन्छ हाम्रो बाबा वर्ष पनि भाषा निधन भएको यहीँनिर मैले उहाँलाई 1 घन्टाको इन्टरभ्यू सोद्धा राति 2 रात उहाँसँग मेडिकलमा बस्दा पनि उहाँको शब्दांश स्वरमा खालि सङ्गति मात्रै थियो हालेलुया उहाँ त मलाई हप्काउनुहुन्थ्यो किन म छिटो जानुपर्ने छ बुढास्थलमा के पढ्नु भएको हो ज्वाइन छोडिदिनुहोस् सुसमाचार काम गर्नु तालिम गर्नुपर्छ मान्छे भेला गरेर उहाँले वास्तवमा डिबिएस सुरु गर्नु मान्छे उहाँ नै हो बाबा नै हो मलाई उहाँले घरिघरि फोन गरेर झचाउनुहुन्थ्यो रातको 12 बजी काम छोड्नु लाउनुहुन्थ्यो सेवा पो गर्ने त नेपालमा गएर अब कहाँ गर्ने ज्वाइन भन्नुहुन्थ्यो हेर्नुहोस् त
त्यसो भए हामीले हाम्रो नानीहरूलाई सङ्गतिमा जाने म त भन्छु हामीले सङ्गति गरेको आदरणीय बाबा सामुएलको छापको कारणले गर्दैन उहाँले सधैँ सङ्गतिमा रहनुहुन्थ्यो सिलगढीमा एक दिन रात सुत्नुपर्ने भयो मछेरको झोलभित्र दानेभित्र त्यहाँ चाहिँ हजारवटा मछेर आएको थियो म चाहिँ एकछिन सुतेछु उहाँको काखमा बाबा चाहिँ प्रार्थना गरेको गरेँ बिहान उठ्दा पनि प्रार्थना गरेको सुत्दा पनि प्रार्थना ठाउँमै भएको सुत्नु होइन सानो एउटा दिनुभएको थियो के भन्छ बेड हामी सुत्नुपर्ने एकै ठाउँ है कहिले पनि मलाई बाबाले चाहिँ ज्वाइँ भन्नु भएन वा जाने बेला पनि जोन भन्नुभयो किन हामी मित्र जस्तो थियौँ हालेलुया उहाँको छाप अब हामीमा गयो कि हामी मृत्युसम्म नै सेवा गर्न सकौँ भन्ने हाम्रो इच्छा छ उसको इच्छा हामीले पनि परमेश्वरको छाप अब आउने पुस्तालाई है अब हाम्रो जन्मिने गरेको चाहिँ नानीहरू तेस्रो पुस्ता हो हाम्रो बाबाहरू पहिलो पुस्ता हामी दोस्रो पुस्ता अनि जन्मेकाहरू तेस्रो पुस्ता यो तेस्रो पुस्तालाई हामीले अब अझै स्ट्रङ बनाएनौँ भने हामी आफू फेल खान्छौँ तपाईँलाई थाहा छ किन मण्डलीहरू महिनामा नै 1500 भन्दा बढी मण्डली भवन बन्द हुँदैछ विश्वको तथ्याङ्क अनुसार किनभने अब आउने युवा पुस्ताहरू चाहिँ एक दिन मात्रै चम्के कफी त मिठो बनाउँछ पहिलोचोटि रेगुलर खाना पाएर खस्छ त्यो बुहारीले अर्को पाहुना आयो भने नि कफी छोडेर बेस्टार्ट हुन्छ हामी आत्मिक जीवनमा त्यस्तो हुनुहुँदैन स्पिरिचुअली वी सुड किप गोइङ आमेन किप रकिङ यहाँ खरा हुन आवश्यक छैन तर कछुवा हुनुहोस् पर्व छैन बिस्तारै जानुहोस् क्या खरा भएर तपाईँ लड्ने होइन तर यहाँ कछुवा भएर बिस्तारै बिस्तारै हिँड्ने हो आत्मिक जीवनमा हाम्रो आउने पुस्तालाई परमेश्वरको राज्यमा हामीले त्यसरी डोराउने हो निरन्तरता दिने हो त्यति मात्रै हो र अब हाम्रो बालक यीशुलाई चाहिँ जब उहाँ जन्मिनु भयो गाईको गोठमा सानो जोडमा है उहाँलाई चाहिँ भविष्यवाणी गरे अनुसार 3 जना व्यक्तिहरू गए जासुसी पढाएको खास गरी राजाले त्यहाँ मार्नु पर्थ्यो बच्चाहरूलाई 2 वर्षदेखि मुनिको होइन र जासुसी पढाउँदाखेरि 3 जना व्यक्तिहरू को गए भन्नुहोस् त ज्योतिषीहरू बाइबलले भन्छ द वाइज म्यान इङ्ग्लिसमा द वाइज म्यान अफर द बेबी जिजस विथ द प्रेसियस गोल्ड फ्रेङ्किन्सेन्स एन्ड म्युरेथ सुन्नुहोस् बालक यीशुलाई भेट्नु जाँदाखेरि 3टा कुरा महत्त्वपूर्ण कुरा थियो एउटा के भन्नुहोस् त सुन धूप र के हो सुन अब आउने भावी राजा इजरायलको राजा मात्र होइन आउने पुस्ताको राजा पृथ्वीको राजा चाहिँ उहाँ हुनुहुन्छ भनेर प्रतिनिधित्व गर्दै यी 3 जना ज्योतिषीहरूले 3वटै प्रकारको चाहिँ गिफ्ट अफर गरेको छ बालक यीशुलाई हालेलुया जतिले यसलाई थाहै छैन अर्को के हो भन्नुहोस् त धूप धूपले चाहिँ उहाँ पुजारी होइन अब प्रधान पुजारी हुनुहुन्छ हालेलुया परमेश्वरको वेदीमा लानुहुने त्यो महापवित्र स्थानमा लानुहुने पापी मानिस पवित्र परमेश्वर बीचको ग्यापलाई पुत्र ख्रीष्टद्वारा मात्रै सम्भव थियो हालेलुया त्यसमा उहाँ त्यो हुनुहुन्छ भन्ने कुरा पनि गर्दै यी ज्योतिषहरूले उहाँलाई सम्मान दण्डवत गरे अब अन्तमा मुर्रा भनेको एउटा काठ हो जहाँ क्रुसको प्रतिनिधित्व गर्दछ उहाँ मुक्तिको लागि अब क्रुसमा पनि जाँदै हुनुहुन्छ है पाप मोचन उहाँ क्रुसमा तपाईँलाई थाहा छ रोमी पुस्तकले भन्छ 5:8ले अब हामी पापी सधैँ ख्रीष्ट हाम्रो पाप हुन्थ्यो मर्नु भयो हेर्नुहोस् त त्यसमा हामीहरूलाई पाप मोचन ख्रीष्ट जाँदै हुन्थ्यो धार्मिकताको लेखी जिएर पापको लेखी उहाँ क्रुसमा मर्नु भएको थियो तपाईँले आज हाम्रो बालक प्रियस है सामलाई के ल्याउनु भएको छ मलाई थाहा छैन मैले त अस्ति कुकुर ल्याएको छु है मण्डलले अब हुनसक्छ भने इभन बफुलो रचेस्टर मण्डलले तपाईँ सुत्केर ल्याएर त्यस कुकुर दिने व्यवस्था गर्नुहोस् नानी सुरक्षित होस् है इङ्ग्लिसमा क्रिप भन्छ दिनुभयो भने अब सुरक्षित बन्छ नानीहरू बालक यीशुलाई तपाईँ यहाँनिर 3टा ज्योतिषीहरूले अफर गरे जस्तै हाम्रो बालकलाई पनि सुत्केरलाई तपाईँले पक्कै पनि अब 3टा सुत्केरलाई मैले हिजो अस्तिको दिन रातभरि लाएर चाहिँ हामीले त्यो गनेर के सायद नाफा खाएछ क्या दोकानले गनेर चाहिँ कति घर भने चाहिँ के भन्छ मसला किनेका छौँ मलाई भने आउँदैन है त्यो मेथी ज्वानो किनेका छौँ ताकि सुप खाउन् भनेर सुप किन्ने तपाईँले मलाई थाहा छैन पक्कै पनि यहाँ त्यसै आउनु भएको छैन खाली हात सबैजनाले प्रार्थना गर्नु भएको छ यहाँ सबैलाई बधाई छ यहाँ उहाँहरू राजेश भाइ बहिनी आमाहरू गरिब भएर होइन तर उहाँहरूलाई हामीले सम्मान गर्दै किनभने हाम्रो बेबी प्रियसलाई पनि केही तपाईँ लिएर आउनु भएको छ अन्तमा यहाँनिर म भन्न चाहन्छु म अगुवाहरूलाई उठाउन चाहन्छु
मण्डलीको अगुवाहरू, elder, pastor, deacon, उठ्नुहोस् please. Many times we think about, oh, the babies are for parents. We don't have to care about them. सिद्धियो बालक जन्म्यो अनि सिद्धियो के भयो थाहा छैन है. म पास्टर अगुवाहरू मात्रै होइन, मम्मीलाई त मैले उठाउनै पर्दैन. मम्मी सी इज वान अफ द बेस्ट ग्रान्ड प्यारेन्ट्स होइन. तर म बुवा र मम्मी त नानी पक्रिनु भएको छ, बुवालाई उठाउँछु है. लास्ट भाइ आफै अब पिएचडी गर्दै गर्नु साइकोलोजीमा फेरि है, मलाई थाहा हुन्छ साइकोलोजीमा. अब भएर पनि भाइ पुष्प नानी र लास्ट बाबु, के तपाईँहरूले अब नानी प्रिस्कालाई मात्र होइन तर प्रियसलाई पनि शारीरिक स्वास्थ्य, आत्मिक स्वास्थ्य, भौतिक स्वास्थ्य र शैक्षिक योग्यतामा हुर्काउन बढाउन के तपाईँ तयार हुनुहुन्छ? भेरी गुड. ताली दिनुहोस् त भाइ लास्टको लागि. आफू डक्टर हुँदै गर्दा नानी त भन्दा माथि उसले म हेर्न चाहन्छु. आमेन. म जहिले भन्छु मेरो हिसाबले म पास्टर भएँ, उनी चाहिँ मिसनरी हुनुपर्छ है. त्यो नानी आज बढी पवित्र है. छोरालाई चाहिँ म काखै पार्छु अनि प्रिकुलाई चाहिँ होइन ठिकै छ अर्का घर टाल्ने जात हो, म पनि त्यस्तो भएले सोच्दै हुनुहुन्छ कि क्या हो त्यसो भन्नुहोस् त. होइन नि है. के अब नानी बालक प्रियसलाई पनि तपाईँले परमेश्वरको राज्यमा आत्मिक रूपमा, शारीरिक रूपमा सुरक्षा दिँदै शैक्षिक रूपमा र भौतिक रूपमा पनि बढाउन चाहनुहुन्छ? नेभर गिभ अप है. मतलब भने हामी 24 वर्ष नानी छ भन्दा तै 24 लाग्छ अरे मलाई एउटा मेडिकलमा है. होइन 24 नानी छ. मैले उहाँहरूलाई एउटा भाव गरेको हो, प्रत्यय गराएको. मण्डली अगुवाहरू धन्यवाद, यहाँ उठिदिनु भयो इमान्दारी साथ. मसँग तपाईँले भन्नुहोस् न, म प्रश्न गर्दिनँ तपाईँलाई चाहिँ. भन्नुहोस् त मसँग. आई एक्नोलेज बेबी एज अ गड्स गिफ्ट and are firm in raising him, strong in spirit, soul, and flesh. We totally teach the Holy Scripture with much prayer and fasting in the fellowship by being myself an excellent model. हामी अगुवाहरू चाहिँ माथि डाँडा बसेर आएको तारा जस्तै हामी चम्किनुपर्छ होइन र? मेरो इच्छा त अहिले आएर बोलिरहने होइन त, मेरो अरू थियो. तर पनि हामी बाध्य हुन्छौँ कतिचोटि हामी अगुवाहरू चाहिँ परमेश्वर राज्यमा धार्मिक निम्ति बढ्न. हाम्रो नानीहरूले हामीलाई नै हेर्छन्, हामी अगुवाहरूलाई हेर्छन् अनि हामी जस्तो अब छौँ मण्डली पनि त्यस्तै भएर आउँछ. त्यसैले एज अ लिडर अघि पास्टर ब्रेनले कल गर्दै गर्दा यो समस्या यहाँको मात्रै होइन, सङ्गति आउनुहोस् न 11 बजी सुरु हुन्छ भन्दा एउटा भाइले म 12 बजी आउँछु भन्दैथ्यो है. हेर्नुहोस् त, मलाई मनपर्छ. हिजो पास्टर ब्रेन मभन्दा 7 मिनट अगाडि आउनुभयो बफेलोमा. मैले उहाँलाई भने तपाईँ ढिलो आउनु भनेको त यसो नहुनु हो. ढिलो त आउनु भएन नि. धन्यवाद मेरो अगुवाहरूले यो भाव यो प्रतिज्ञालाई स्वीकार गर्नु भएको छ. अन्तमा हामी नानीको लागि प्रार्थना गर्नेछौँ. यतिखेर मण्डली अगुवाहरूलाई म अगाडि बोलाउँछु, सम्पूर्ण परिवारलाई म उठाउँछु र नानी छ नि यहाँ बाबुलाई धेरै गरम भयो होला. मण्डली अगुवाहरूलाई चाहिँ म अगाडि बोलाउँछु नानीको लागि प्रार्थना गर्नलाई. पास्टर मम्मी पनि आइदिनुहोस् अगाडि प्लिज. ल